आमाले धन्न भन्नु भएन, यसो भित्रको बुद्धि सके छ तले स्वागत छ। तपाईको नाम के छ? मेरो नाम त पत्पर पर्दिसको।
गरे ओ हाबा कुस्ले हालदर कुस पहिला ए बाबु कुस त छैन मसि त घुस त घुसै दिए हुँदैन र तपाई कति मिठो कुरा गरि हाल्नु भयो हा को बडा तन्त्र छ निरङ्कुश छ गन सबै खुशिया सँग छ आमा ओ खुशदा छ आमा चन्द्र त खुशी लाग्छ हजुर ल अब तपाई आज खुश छैन भने फूल लिनुस् र तपाईको पत्रीको नाम र तपाईको पुर्खाको नाम दबेर पिने नाम दबेर बस्नुस् म फूल लिन्छु हजुर फूल लिनुस् ल हजुर दस फूल गरे आछु ओ नेपाल से घुसखोरी भ्रष्टाचारी वर्ष दिन बिग्रिस नेपाल मन्त्री सचिला गाडी चढिस जिल्ला गाडी चढिस तोप्रै बाटो बन्द गरिस पुरै बाटो बन्द गरिस जनता एम्बुलेन्समा मरिस त मन्त्रीलाई पनि फर्क नगरिस ओम नमः स्वाहा स्वाहा नमः फुल ले खुद स्वाहा काले भने स्वाहा पनि चढ्नु भनेको छु आमा त्यो कुखुराको पुगी जाल गर्छ बिमारी बस्नु जल्दी छिटो गर्नुस् आमा जल्दी ढिलो भइहाल्छ ओ माय गॉड यो आमाको ग्यासबाट भात पकाएर गए माको सँगै 300 जनाको भात भतेर पाकिरहेछ ओली हुन्छ बाबु माथिनी फुस्किन्छ तमाले फुस्किन्छ के गर्ने बाबु बेला भयो आमा बेला भयो गणतन्त्रको बेला भयो सिद्धि अब ल आमा अब सुरु गरिहाल्नु फेरि तपाई हातमा वस्त्र लिनुस् आमा वस्त्र चलाउनु पर्छ हस हस ल आमा ओ ओ बुढा मन्त्री से अच्छा काम को थालनी गरिस्यो त कोही दार ढुङ्गामा फालिस्यो कोही दार ढुङ्गामा हालिस्यो कुल्लु जनता वक्क नपाक परिस्यो ओम नमः स्वाहा ल बुझा गरि हालुस् ल स्वाहा आमा हजुर यो बोत्र चल्नु भयो तपाईँ के चढि हाल्नु भएछ यो तपाईँ जान्न चलाउनु हुन्छ अच्छा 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 यस्तो गाँस आएछ कता मान्छे राम्रो भयो कुरा गरिहाल्नुहोस् हामी परिहाल्छ